हेलो नमस्कार सबैजनामा म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा अहिले चाहिँ भने म यहाँ तल खोलसातिर सोथर काट्न जादै छु भिडियो हेर्दै गर्नु होला सोथर चाहिँ बंगुरलाई ल्याइदिनु पर्ने छ एकदमै पानी परेर चाहिँ हिलो भइराछ त्यही भएर चाहिँ म सोथर काट्दै त्यहाँ चिराइट हान्ने ठाउँ पनि केलाउनु पर्ने छ भिडियो हेर्दै गर्नु होला तिमीले चाहिँ के बंगुरलाई चारो पकाएको हो पिठो हाल्दैछौ को लक्ष्मीले चाहिँ त बङ्गुरै चारो पकाउँदैछ होइन बङ्गुरै चारो म चाहिँ अब लागेँ यहाँ तल यहाँ खोल्सामा सोथरहरू काट्ने छु अनि किराउने छु त्यहाँ चाहिँ चिराउटो रोप्नुपर्ने छ त्यसैले चाहिँ तिमी एकछिन आउँछौ कि ल्याउनु सोथर लिएर आऊ न म चाहिँ कसरी आउनुको लिएर आउनु ल डोका छ त बुन्नीमाहरू बोप्चिँदैछ तल चारो खोज्नु जानु पर्यो भनेको म लागे ल के गर्छ अरे घरमा तिमी सबै केलाउन त्यो त्यो त्यहाँ वरिपरि केलाउन झारसारु खाल सर्पहरू पस्छ आजभोलि खनु नै हुन्छ ल छ पुर्खोराहरू यहाँ तल घर दियो अब यिनीहरू चाहिँ यो चाहिँ म के लाउनु म चाहिँ सोफा यतातिर काट्छु यसो ओथर पनि हुन्छ यो यहाँ चाहिँ चिराइटो हुन्छ कि भनेर मेरो आशा छ अलिक लोकहरू पनि रहेछ पुरै कता कच्चे कहाँ छोडेँ मैले फेरि तलाबहरू सिल गर्नु पऱ्यो यो
सिधाइटो छर्नु पऱ्यो भनेर कि यहाँसम्म मैले किन यो खाली जग्गा छोड्नु यति भनेर होइन यो चाहिँ लोक्तो है साथी, यो चाहिँ लोक्तो, यसको चाहिँ डोरी पनि हुन्छ बाटो भने
यहाँ भने चाहिँ स्नेक छ, स्नेक सर्प अन्डा सर्प रहेछ यहाँ चाहिँ, अन्डा कता पनि अन्डा यहाँ छ नि अन्डा हो स्नेक हो स्नेक साला अन्धा हो अन्धा यो चाहिँ मा बिस सालु सर्प यसले चाहिँ मान्छे भेटाउने सक्नु आँखा देख्दा दिउँसो रातिमा देख्छ यसलाई अन्धा भन्दा मात्रै चाहिँ लिएर यहाँ जा यस्तो उचाल यस्तो गरिदिएको थिएँ मैले साँप तर म मैले बिरुवा लिएर कति खोइ पानी परो पानी परो सुगुरलाई सोथार पनि ल्याइयो अलिकति पानी परेको सुगुर हिलोमा
के गर्छ अब झन् गुरु भेले बितायो नि मारेको के खाएको अलचल गुरु भाइ त्यमारे पान परेको होला के छ गर्नु पसिना गर्छौँ हेर त दाडी काटेको त कस्तो अनौठो देखेको रहेछ उहाँ के म चाहिँ तल चिराउटो बारी किलान गएको थिएँ त्यहाँ चाहिँ एकदमै पानी परेर काम गर्नु थिएन यहाँ मसँग चाहिँ ड्रोन मेभिक यार टू भन्ने ड्रोन छ यो ड्रोन चाहिँ अस्तिदेखि उडेको छैन के भएको छ यो हेर्छु म एकचोटि यसले त ल एक महिना त्यो नउरेको ड्रोन के भएको छ बिग्रेको हो कि के हो क्रय हानु पाइलटको बाटोमा धुलो उडाउँदै हेलिकप्टर कस्तो बाहिर पानी पऱ्यो के ट्राई गर्नु भएन चाहिँ लुट गर्नेले भएको थियो के यो कुन पङ्खा यो पङ्खा बिग्रेछ यो पङ्खा देखाएर बाहिर चाहिँ एकदमै पानी परिरहेको छ त्यही भएर बाहिर चाहिँ मैले उडाउनु पाइनँ ड्रोन चाहियो यसको यो पङ्खा जम भएको ठिक रहेछ बनियो जोस् अब उड्नै भयो अस्तिको थिएछ अस्तिको चिसो लागेर मेभिक यार ड्रोन चाहिँ मौसम चाहिँ आज भोलि एकदमै बिग्रिरहेको छ होइन दिनै बिजे पानी परेर बिजो सधैँ चाहिँ तिमसोली घाम लाग्थ्यो आज चाहिँ घामको अनुहारै देख्न पाएको छैन पानी चाहिँ एकदमै परेको परेको हो क्या हेर्नुहोस् मौसम चाहिँ एकदमै धुमेर केही देखिने छैन वरिपरिको वातावरण केही पनि देखिने छैन यहाँ लक्ष्मीले चाहिँ भाँडाकुँडा सरसफाइ गर्दैछ होइन अब खाना पकाउनलाई बेलुकाको लागि लक्ष्मीले चाहिँ थाल भएको धुलो पनि आइसकेको छ अब चाहिँ खाना बनाउनु ल लक्ष्मी इज कुकिङ डिनर लक्ष्मी डिनर सेन
Laxmi le chaba khana pakauna lai. Chamal haru pakhaldai cha, choro chai shuddai cha aile. Pani bhari ra cha, tei bhara peta pani maja ali lage cha. पानी फाल्दा फाल्दै भित्र कोठामै पुरै पानी छिरेछ अनि मैले चाहिँ भ्यान उठेर त्यसलाई सरसफाइ गरे आज पनि एकदमै पानी परिराछ खै के हुने हो भरे भा बेलका ठुलो पर्ने हो बिहान देखि परेको अहिले सम्म रुकिएको छैन पानी चाहिँ माछा हेर्नु हुन्छ नि फेरि सर टल्नु हुन्छ होला स्मॉल फिश टुडे इज फिश करी बाहिर भने चाहिँ हेर्नुहोस् यो पुरै पानी परिरहेछ होइन भोलि पनि चलिरहेको छ फेरि पुरै भोल चलिरहेछ बिता भत्किएर बिजो होइन आज साह्रै ठुलो माछा भेट्नु लिएको रहेछ हाँस उठेर यहाँ कचुरा खानु सबै साह्रै ठुल्ठुलो माछा छ दुईवटा बक्ख परु परेछ त मिसाएको रहेछ कि सबै नि बुख होइन यो त माछा त माछा हो घुमाउन अलिक माछा देखाउनु माछा है ठुल्ठुलो माछा है यति खानु खानु लाग्छ होला चिसा भइहाल्ला नै किन यस्तो राख्ने त्यो त बक्ख पर एक सय तिस रुपियाँको माछा यति छ है साथीहरू एक सय तिसको नचिलो कराईमा पकाउनु रहेछ अर्को कराईमा चाहिँ तरकारी छ मेरो लागि होइन अघि बिहानको बसी तरकारी खानु चाहिँ माछा थोरै भयो भने ठुलो कराईमा पकाउनुपर्छ के तर होइन छ र ठुलो कराईमा पकाउनुपर्छ माछा पकाउनको लागि चाहिँ छैन क्या के छैन किन मार मसला मार मसला लाउँथे तितो हुन्छ मैदा होइन मैदा है टोक छैन मकैको हिजो रात पनि नानी नसुत्नु मुखमा
Fish curry. Fish curry, you know? Laxmi. Fish curry. एक सौ तीस रुपये का फीस ये तीरा सही थोड़ा क्या है कौन हम नाचते हैं थोड़ा कौन Hello. What are you doing? I'm sitting here. Where are you from? Tala. Tala? What are you doing? Tala. Tala? What are you doing? Tala. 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 बटुको त मुखमा पर्यो हो न भित्रु छ मान्छे चाहिँ आया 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 हो न यहाँ हुन्छ मलाई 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 ल ल केही पनि छैन अब ल भोलि भर्सिसँगमै जा ल छैन त जान्छु यता बाटो त हिँड्नु सकिँदैन रहेछ हिलो हिलो जा पोखी जान्छ है कुन्ताको तरकारी फिस करी लक्ष्मीको तरकारी हो चाहिँ बेलुका चाहिँ हामीले छिट्टै माम खाएर खाना बस अब खाना खाऊ बेलुका जहिले पनि खान्छ र खाना खान्छु अहिले पनि गिलो भएछ गिलो छैन झन् पाकेन के हो के भयो फेरि त्यस्तो हुन्छ झनै खान डरेछ Peace, buddy. Lost me, Jeffrey. Peace is nice, Hatay. They were lost in the Bianco Doctor. Then tell me, which is better. रेडी भइसक्यो मेरो चाहिँ माछा छ तरकारी आज माछा होइन लक्ष्मी चाहिँ माछा खाँदैन अब बिहानको तरकारी बिहानको तरकारी रेडीमा छ खाना खानुलाई नि तर बुढी म त तरकारी तिमी चाहिँ बिहानको तरकारी होइन तिमीले किन खाँ कि माछा हुन्छ अरे माछाको Tak lama itu anu tu. Mo, tu bot ko. Ni apa bot ko?
यहाँ सपोर्ट कोही अघिल्लो मान्छेको झोल तानेको नि देखाउनु जस्तो भएछ मासु मिठो भयो छोरा माम खाने खान्छ खोर्सानी कसले पिरो लगाएको छ यहाँ खोर्सानी अघि पनि थिएन small piece अब म र लक्ष्मीले चाहिँ खाना खाइसक्यौँ अब छोरोलाई बाँकी छ छोरो चाहिँ अब अलिक सानै छ खाना खाँदैन त्यही भएर चाहिँ छोरोको लागि चाहिँ लितो पकाइदिएको छौँ हामी अब लितो खुवाउँछौँ छोरो चाहिँ यहाँ खेल्दैछ छोरो चाहिँ बुढा यहाँ खेलिरहेछ कुकुरो भाइ छोरो होइन ठिक छस् नि भाइ के हात नलाग्यो मुखमा हाम्सुले भाइ सब छोरोको लागि चाहिँ यहाँ छोरोको लागि चाहिँ यहाँनिर खोले होइन अर्को खाना खानु सक्दिनँ अहिलेसम्म सानै छ केटो यस्तो खोले अहिलेसम्म दिनुपर्छ यो चाहिँ घिउहरू के हालेर बनाएको अब चाहिँ छोरोले लितो अर्को खाना हामीले खाने खाना खानु सक्दैन त्यही भयो यसलाई चाहिँ लितो खुवाउनुपर्छ केटोलाई यो चाहिँ लोकल चामलको खोले हो खोल्दै खान्छु बाबा म भन ल आगो ल नकल गर्ने होइन छोरा नाम्रो खाने त ल
अब चाहिँ भने लक्ष्मीले छोरोलाई पनि खाना खुवाउँदैछ पानी चाहिँ अहिलेसम्म रहेको छैन पानी चाहिँ परेको परेको छ आज बिहानदेखि बेलुकासम्मै तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला हस्त नमस्ते सबैजनामा बाबाई फेरि भेटौँला हामी अर्को नयाँ ब्लगको साथमा आजलाई चाहिँ बिदा हुन चाहन्छु म